यो अनलाइनको कुरा हो यो चाहिँ, मेरो कुरा होइन। त्यहाँको उनले चाहिँ रिपोर्टिङ गरेछ यहाँ केन्द्रीय निर्वाचन उसमा, हाम्रो यो बहादुर भवनमा गरेपछि, अनि यहाँको प्रतिक्रिया चाहिँ के हो भने नम्बर एकमा त त्यो कुन कार्यालयले लेखेको त्यो नै खुलाइएको थिएन। त्यहाँ जिल्ला निर्वाचन कार्यालय सरलाई भन्ने हुँदैन, त्यहाँ इलाका हाम्रो यो पालिका निर्वाचन, पालिका यो निर्वाचन कार्यालय लालबन्दी पालिका के नगरपालिका के गाउँपालिका के त्यस्तो हुनुपर्छ भनेको यसको ठेगानै ठिक छैन यसको। त्यो भएर हामीले त्यो चिजलाई इन्टरटेन गर्न सकेनौँ। अर्को सेकेन्ड कारण दिएको, यो चिठी चाहिँ 6 बजे आथ्यो अनि हाम्रो हातमा पुग्यो, यो लालबन्दी हामी जहाँ पायौँ हाम्रो पुग्दा चाहिँ 6:15 भइसकेको थियो, 6:15 भइसकेको थियो बेलुकीको साँझको। हामीले 5 बजे नै फाइनल लिस्ट हामीले टाइसिसकेका थियौँ, अब यो चेन्ज हुँदैन भनेर त्यहाँको मैले यही अनलाइनको कुरा पढायो है, यो चाहिँ यहाँ अनलाइनहरू दिन्छन् नि त्यही पढायो हो। त्यो चाहिँ अब यो उम्मेदवारी त्यो भएर यो फिर्ता हुँदैन, हामीले यो निर्वाचन आयोगले चाहिँ यो मान्दैन, जुन पब्लिस भयो द्याट इज द फाइनल लिस्ट अफ द क्यान्डिडेट भनेर भनेको त्यस्तो कुरा छ। त्यो भएर मैले कहाँनिर यसलाई भन्न खोजेँ भने अब यो भनेर मात्र नै हुँदैन क्या, अब आज हामीले यो यति यति ब्यान गर्ने के गर्ने भनेपछि नि अब त्यो सबै भन्सार कार्यालयमा पुग्नु पर्यो त्यो चिठी, त्यति मिति सहितको चिठी पुग्नुपर्छ, यतिकै उसले रोक्दैन नि त्यति, यहाँबाट केन्द्रीय भन्सार विभागबाट जानु पर्यो चिठी त्यहाँ प्रत्येक भन्सार कार्यालयमा, अब चिठी जान्छ इमेल जे भयो नि त्यसरी जानु, आधिकारिक रूपमा जानु पर्यो। अब अहिले त सरकारले निर्णय गर्यो, उद्योग मन्त्रालयले निर्णय गर्यो, अब त्यो भन्सार विभागमा पठाउला, भन्सार विभागले फेरि अकर्डिङली अब राजपत्रमा आइसकेका छ, त्यो आउन त राजपत्रमा आइसकेका छ, काम गर्न चाह्यो भने त त्यहाँको हाकिम साहबहरूले गर्न सक्छन् राजपत्रमा आइसकेपछि त। तैपनि अब उनी चिठी नभए चाहिँ त्यस्तो आजको आज होला जस्तो लाग्दैन मलाई, त हुन त हुन्छ त्यो डेफिनेट, राजपत्रमा आइसक्यो भने त जे पनि हुन्छ नि, राजपत्र त्यो इम्प्लिमेन्ट हुन्छ, कति दिन लाग्छ भन्ने मात्रै कुरा भयो। अनि यो ल्याउनु नपाउने भन्ने कुरा, अब त्यसले चाहिँ हाम्रो एचडिएलको सेलाई त्यस्तोहरू हामीले लजिकहरू दिनलाई इट डजन, त्यसले हुँदैन। हाम्रो एचडिएलको सेल अथवा शिवम सिमेन्टीको इक्जाम्पलको लागि, शिवम सिमेन्टीको तपाईँले एउटा घर भन्दा 400 बोरा नै किन्नुहुन्छ अथवा 500 बोरा नै किन्नुहुन्छ शिवम सिमेन्टी, अब त्यो भन्दा अब यो हिउँ लायो घर बनाउने भयो अब शिवम सिमेन्टीको सेल बढ्यो भन्नु मिल्दैन। शिवम सिमेन्टीको मेजर इन्कम चाहिँ रेभेन्यू कहाँबाट आएछ भने उसको इन्स्टिट्युसन्सहरू छ, उसको मेगा प्रोजेक्ट्सहरूमा त्यस्तो छ। त्यस्तै एचडिएलहरूको चाहिँ अहिले मेगा भने ठुलो रेभेन्यू चाहिँ त्यो सेक्टरबाट आइरहेको छ। अहिले चाहिँ अलि यो पोरस बोर्डरले गर्दा इस्ट वेस्ट एकदम उहाँदेखि उहाँसम्म त्यस्तो भयो, एउटा चाहिँ त्यहाँनिरबाट आइरहेको छ। अरू चिज चाहिँ त अब हाम्रो कन्जम्सन, नेचुरल कन्जम्सन, एभरेज कन्जम्सन बढ्नु भने त 10-15% ग्रोथ त अब सबै चिजको हुन्छ नि, 15-20% ग्रोथ सबै चिज हुन्छ। त्यसमा मार्केटिङ टिम असाध्यै स्ट्रङ भयो, असाध्यै अग्रेसिभ भयो भने त्यसको बढ्ने भिन्दै कुरा। अनि यस्तै यस्तै फ्याक्टरले तपाईँले भने जस्तै यस्तै अब एउटा टेम्पोरेरी एउटा क्वार्टरमा एक मन्थमा त्यो 10 दिनमा अलिकति चाहिँ एउटा राइज होला, त्यो होला फेरि अब त्यो एचडिएलै खान्छन् भन्ने छैन, कतिले बियर खालन्, कतिले खुवाए बिर्की खालन्, कतिले यो खालन्, कतिले यो खालन्, कति होला नि त यो टोटल उसमा चाहिँ एचडिएलै खाने मान्छे धेरै छैनन् होला, अब मलाई त्यो पनि थाहा छैन होइन। म त एचडिएल चाहिँ खान्न मलाई थाहा छैन, मलाई त ट्युबर चाहिन्छ, म त्यो एचडिएल खान्न मलाई थाहा छैन। अनि अब कति होला नि अब त्यो मैले अहिले खाने छैन, अनि अब कति होला नि त्यो मान्छेहरू, अब त्यो एचडिएलै ट्याक्कै मलाई एचडिएलै ल्याइज्यो भन्ने मान्छे कति होला नि। अलि लो क्वालिटीमा हेर्ने भने अरू पनि छन् त्यहाँ, त्यो यही के पौवा टौवा यो भर्जिन टर्जिन के भन्ने पनि छन्, यो अलिकति तल तल सेक्टरमा कुरा गर्ने, मलाई त्यो पनि थाहा छैन कि। त्यो भएर हामीले यसैलाई स्ट्रङ लजिक मान्न मिल्दैन अरुणजी, मैले यति भने सर्टकटमा। थ्याङ्क यू प्रकाश सर, प्रकाश सरको विचारहरू अलिकति लामा हुने गर्छन्, ठ्याक्क अनौपचारिक तरिकाले अलिकति बढी विषयवस्तुसँग नजिक भएर एकदम सरल राख्ने गर्नुहुन्छ, एकदम मलाई चाहिँ रमाइलो लाग्छ। अब हामीसँग नीलकण्ठ सर हुनुहुन्छ, नीलकण्ठ सर नमस्कार। नमस्कार सर, नमस्कार, म चाहिँ अहिले एकैछिन केही समय चाहिँ कुरा रिपोर्ट एउटा लेख्दैछु, रिपोर्ट लेख्दैछु, अलिक पछि कुराकानी गर्छु नि है सर। ए हस् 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 हुन्छ सर, थ्याङ्क यू सर, थ्याङ्क यू। यो हामी अनौपचारिक हिसाबले
यो भेला भएर कुरा गर्ने एकदमै राम्रो प्लेटफर्म मलाई चाहिँ लाग्छ है. क्लब हाउसबाट लगभग लगभग दैनिक जस्तो केही न केही नयाँ थप कुराहरू थप केही इन्साइटहरू आइराखेका हुन्छन्. अब त्यहाँ मध्येबाट आफूलाई फिल्टर गरेर लिने कुरा हो. म चाहिँ मैले आज के सिकेँ त क्लब हाउसबाट भनेर एउटा केही मैले चाहिँ गर्ने गरेको छु. सायद सबै हामीले केही न केही कुराहरू चाहिँ लिँदैछौँ. अब यही क्रममा म हाम्रो गोविन्द सरलाई आफ्नो विचारहरू केही राखिदिनु. विशेष गरी आज हाम्रो स्टार्टिङ चाहिँ यो बोनस भर्सेस क्यास हिसाबले अनि ब्याङ्किङ सेक्टरका केही कुराहरूलाई पनि जोडेर चलेका थिए. ती विषयमा अथवा अन्य यहाँको कुनै इन्साइटहरू थप नयाँ केही अपडेट छ. नमस्ते ओम प्रकाश सर लगायत सबैमा नमस्ते. अब माथिको टपिक्स चाहिँ सिक्ने सिकाउने चाहना भनेर राम्रो कुरा राख्नु भएको छ सर. सबैले सिक्न पाउने एउटा अवसर हो यो क्लब हाउस. तर क्लब हाउस फेरि कतिपयले फेरि क्लब हाउसलाई प्रयोग गरेर आफ्ना स्टकहरूमा चाहिँ अलिकति प्रचार प्रचार गरेर विज्ञापन गरेर पनि गर्ने गरिन्छ. त्यो त हामीले छुट्याउनु पऱ्यो कि अब कस्तो खालको चाहिँ क्लब हाउस छ र के सन्देशहरू दिन खोजिया छ भनेर हामीले पनि छुट्याउनु पर्ने हुन्छ. र अनि अर्को कुरो यो चाहिँ अघि हजुरले भनेको क्यास डिभिडेन्ड हुन्छ कि बोनस राम्रो हुन्छ भन्ने कुरामा चाहिँ अब यो मैले त समग्र मैले त धेरै लामो हजुरहरू जस्तो अनुभव त मसँग छैन. तैपनि धेरै थोरै जति दियोस् सर यो एकदमै क्यास नै ठिक हुँदो रहेछ कि. कमसेकम क्यास दिएपछि यो त्यसको चाहिँ अलिकति यो बोनस थपेपछि भोलि त्यसको चाहिँ एकदमै कम्पनी बढी हाई क्यापिटल भएर तपाईँको चाहिँ भोलि त्यो कम्पनी एकदमै नराम्ररी त्यो उस हुँदै जाँदो रहेछ. त्यसको चाहिँ आफ्नो चाहिँ गुडविल नै खस्किँदै जाँदो रहेछ र सबै लगानीकर्तालाई नै पछि मारमा पार्दो रहेछ. तर क्यास दिँदै गयो भने क्रमशः क्यासको चाहिँ अब त्यो तिनै आफ्नो पोजिसनलाई चाहिँ बढाउँदै बढाउँदै लग्यो भने त्यो धेरै राम्रो हुन्छ जस्तो लाग्छ. किनभने त्यसको प्राइस पनि त्यही सेम मेन्टेन भइराख्ने र क्यास भएपछि त धेरै थोरै त पाइयो नि त. बोनस पाइया छ भनेको छ किताब गर्ने छ. अनि यो बुल मार्केटमा त यो बोनसहरू ठिकै हुन्छ किनभने धेरै किताब भएपछि अब चाहिँ अब क्यापिटल गेन गर्ने साथीहरूलाई पनि राम्रै हुन्छ. तर यो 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 अलि अहिले चाहिँ अलिकति साइड वेज वा चाहिँ यो डाउन ट्रेन्डको बेलामा चाहिँ अब क्यास दिने खालको कम्पनीहरू भयो भने त कुरकुर त्यसलाई चाहिँ छोडिदिने भने पनि त अब अलिक ग्रोथ गर्ने खालको हुनु पऱ्यो त्यसले राम्रै गर्छ. अहिले हामीले पनि त ब्याङ्कमा राख्ने भने त 11-12% नै हो. सधैँ यो रेट त दिँदैन ब्याङ्कहरूले पनि. ब्याङ्कहरूले पनि भोलि त पहिला जस्तै गरेर चाहिँ 3% 4%